मेरो साथी भनेको चाहिँ हैन म चाहिँ यो जेकेलाई अनि त्यो पर डाडालाई नै मान्छु हैन किनभने म आफूले आफूले एक्लो हुँदा मलाई साथ चाहियो भने म कसैले साथ नदिँदा तर गाउँमा धेरै डेभलप भएको छ आजभोलि गाउँ हाम्रो गाउँ मात्र नभएर प्रत्येक ठाउँको नेपालको धेरै गाउँहरू आजभोलि विकासले यतापट्टि डाडा गाउँतिर चाहिँ मस्त परिरह कस्तो यतापट्टि घाम लागिरह हाम्रो गाउँतिर चाहिँ यताबाट पानी आयो भने पर्दैन यताबाट आयो भने चाहिँ पर्छ होइन अङ्कलको माया लाग्छ कति लाग्छ अनि अङ्कलले तिमीले चक्कर ल्याएको थियो त कस्तो आनन्दले गरिरहेको छ किराहरू हेर्नु न यस्तो बवाल भाइ छ नि त अनि तर यस्तो बाटो हिँड्नुलाई हामीलाई डर लाग्ने खालको मान्छे चाहिँ हामी होइन होइन किनभने यसरी मेरो हल्का औषधि पनि लिनु छ क्या स्किनको लागि औषधि त्यसले मिलाउँथ्यो नि त मलाई अनि त्यही त्यो कुरा पनि गरेको हिँड्दैछन् दाजुहरू पनि अब बल्ल बल्ल गाउँतिर आएर यसो दाजु हेलो एन्ड नमस्ते गाइस स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर आई होप तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि एकदम गुड फिट एन्ड फाइन चिल छु तर मेरो अनुहारमा चाहिँ कति धेरै दाग आएको है माया टाइममा नसुतेर होला लास्टै दागै दाग पो भयो त अनि अनुहारमा त अनि के साह्रो बिग्रिएको म माया यसले मान्छे त बिग्रियो बिग्रियो माया अनुहार पनि बिग्रिनु भयो हैट शरीर पनि बिग्रिरहेको छ दुब्लो भएर के अनि होला त अब यसको सोल्युसन के होला त यसको सोल्युसन म आफै होला होइन ठिक छ यसको यसको सल्भ पनि म आफै गर्छु अनि त्यही हो उठेर भर्खर फ्रेस भएर माथि आएको 10:30 जति भइसक्यो कस्तो आनन्दको दिन चाहिँ हाई हाई गाउँमा आएको 2-3 दिन भइसक्यो होइन यसो जेकेतिर नगएको पनि धेरै भयो क्या अनि म चाहिँ यसो जेकेतिर गरिदिउँ भनेर अरूभन्दा पनि यसो दर्शन गरिदिउँ न होइन के छ र हाम्रो जेकेको यस्तो कुल भएको छ शीतल छ आनन्दको यार आज त माकसम यस्तो शीतल भए त हुन्थ्यो नि तर बेसी त्यो त घाम लागिरहेको यार पारी पारी हेर्नु न त्यहाँ छैन यहाँ छैन त्यहाँ छ यता छ यता छ मौसमको त कुरै नगरौँ कस्तो मिठो चरा कराएको यार गाउँमा मान्छे नभएर हाम्रो जेके पनि अहिले त सुन्ने छ है तर हाम्रो जेकेको भाइब चाहिँ क्या शीतल छ नि अहिले आनन्दको दिउँसो दिउँसो सारा भनेको हाम्रो जेके नै हो फुलहरू रोपेको होइन ट्याक्क लगाएर त्यो चिल छ यार हाई हाई यहाँतिर यताउति मकैहरू खाँदैन जस्तो छ नि मकै खने हो कि परमेश्वर ल सबैजना रक्षा गरोस् रक्षा गरून् पहिला पहिला त लड्छ मान्छे हुन्थ्यो कि हाम्रो जेकेमा होइन एकदम रमाइलो हुन्थ्यो अब आजभोलि चाहिँ सबैजना अब काठमाडौँतिर यताउति अनि गाउँतिर भएको मान्छेहरू पनि काम छ नि त यस्तो काम छ मकैहरू गोड्ने सबैजना काम छ नि सबैजना काम म जस्तो बेरोजगारी हुन्छ त नि होइन सबैजना अब बिजी हुँदैन आफ्नो काममा त्यही भएर जेके सुन्ने भएको तर अब चाडपर्वहरू आउँदैछ त्यस पछाडि चाहिँ हाम्रो जेके फेरि जेके ब्याक हुन्छ फेरि मा जेकेमा फेरि बबा लागो बोल्नेवाला छ एकदम रमाइलो हुनेवाला छ अनि त्यही होमा म डाँडामा नभए पनि धेरै भइसक्यो है पहिलोचोटि अस्तितिर आउँदा पनि गइनँ अब आज काठमाडौँ जाने कि भन्ने कुरो छ अब केटाहरू आज काठमाडौँ जानु रे जान्छन् रे होइन अब सायद म पनि जान्छु होला अब आमाको हेल्थ पनि हल्का सुधार आइरहेको छ होइन फेरि मेरो चाहिँ होइन एक्लो हुँदाखेरि एक्लोपन महसुस गर्दाखेरि मेरो साथी भनेको चाहिँ होइन म चाहिँ यो जेकेलाई अनि त्यो पर डाँडालाई नै मान्छु होइन किनभने म आफूले आफूले एक्लो हुँदा मलाई साथ चाहिएको बेला म कसैले साथ नदिँदा त्यस्तो फिल हुँदाखेरि हुन्छ नि म डाँडामा गएर आनन्दले बस्ने आफूले आफूलाई स्ट्रङ बनाउने होइन त्यहाँ बसेर आफूले आफूलाई कुल बनाउने जेकेमा आएर दर्शन गरेर कुल बनाउने त्यस्तो गर्थेँ नि त त्यही भएर मलाई यो ठाउँको चाहिँ एकदम बहुत माया लाग्छ होइन अब आफ्नो गाउँको माया त अलग ठाउँमा छ गाउँ पनि बबाल छ नि माया कसम होइन ठ्याक्क लगाएर हरियाली छ गाउँ गाउँघर पनि लास्ट रमाइलो छ यार माया कसम यताउति वातावरण राम्रो यताउति हेर्दा गाउँ छोड्न मन नलाग्ने अब के गर्नु अब परिस्थितिले गर्दा सबैजना गाउँ छोड्छन् होइन तर गाउँमा धेरै डेभलप भएको छ आजभोलि गाउँ हाम्रो गाउँ मात्र नभएर प्रत्येक ठाउँको नेपालको धेरै गाउँहरू आजभोलि विकासले विकास भएर एकदम डेभलप भएको छ होइन डेभलप हुनु पनि पर्छ किनभने अब हाम्रो जेनेरेसनसम्म जे भए पनि अरूको जेनेरेसनले गाउँमै केही गर्न सकोस् भन्ने कुरा हुन्छ नि त त्यही भएर ठिक छ मा म चाहिँ घरमा आइसकेँ होइन अनि दाइहरू चाहिँ तल हुनुहुन्छ के अरे किचनमा यसो खानसाना बनाउँदै लुगा झिकेर आएको भर्खर ब्याग पनि धोएको थियो नि त ब्याग यताउति टी सर्टहरू सब धोएको थियो नि त मा फुल टु फुल फर्ममा आउँछ नि त सेतो सेतो लुगा लगाएपछि त अनि फेरि अनि सक्छ त कसैले होइन अनि त्यही हो अब लुगासुगा मिलाएर राख्नु पऱ्यो अब निस्क्यो भने निस्किहाल्यो निस्केन भने पनि ठिकै छ नि मा के गर्नु त अब होइन साफसाफ हाने होइन यताउति प्याकिङ स्याकिङ गरेँ अनि त्यस पछाडि चाहिँ अब
दाजुहरू चाहिँ नयाँ राम भने अनि त्यस पछाडि चाहिँ मस्त नयाँ पनि आइसक्यौँ होइन. तर कस्तो भर्खरको भर्खर एक्कासी पानी छिटेर भने आम्बो ओई यताबाट पानी आएको थियो नि त भर्खर छिटेर आएको थियो होइन, हल्का रह्यो. यतापट्टि डाँडागाउँतिर चाहिँ मस्त परिरह, कस्तो यतापट्टि घाम लागिरह. हाम्रो गाउँतिर चाहिँ यताबाट पानी आयो भने पर्दैन, यताबाट आयो भने चाहिँ पर्छ होइन. सो भर्खर पानी पऱ्यो अनि नयाँ पनि क्लिन भएर आइसकेँ. सर्ट पनि धोइदियो तर यो टी सर्ट नै धुनु पर्ने थियो. मा कसम सर्ट चाहिँ के मोड चल्यो चल्यो धोएर सुकाइदिएछु. त्यही गाई चाहिँ अब आनन्दले यताउति खानासाना खानु पर्यो. त्यही त भोक लागिसक्यो, मा दिउँसो भइसक्यो. अनि मामा घरमा हिजो पनि वाइल्ड ढिँडो खाएको थियो, अब आज पनि घरमा ढिँडो खानुपर्ने अवस्था छ होइन. ढिँडो माम्री यताउति त दाजुले बनाएको आज पनि सब नुहाएर आएर फ्रेस भएर खान लगाएको. एक बज्न लागिसक्यो. मासुसँग ढिँडो खानुको मजा त फेरि छुट्टै छ क्या. होइन दाजु मजा आउँछ है. लास्टै मजा आउने दाजु, अलिअलि मात्र होइन नि. अन्त खसीको मासु भएर झन् बाटो बाटो हुन्थ्यो खसीको मासु भएर. ढिलो खानुपर्छ गाई, स्वास्थ्यमा एकदम फाइदा गर्छ. आज त के हो मा कसम वाइल्ड पानी परिरहेको छ अरे कसम. भने तलबाट ढेँडो खाएर आएर यसो गरिब भनेर यसो सुतेको मस्त निधाइएछ होइन. बवाल पानी परिरहेको क्या फेरि. मा कसम यस्तो शीतल छ, मस्त पानी परिरहेछ है आनन्दले. अनि के गर्नु पानी परेपछि के अन्त पानी परेपछि के खानु भयो. आँप मैले ल्याएको आँप साथीहरूलाई लिएर आएको त्यो नसकाउनु है. के थाहा भरे नभन्दा चाहिँ अनि हो भर्खर उड्यो अनि के अन्त मस्त सुतेछ नि त अनि पानी परिदिएको छ नि त. अनि मैले चाहिँ त्यो साथीहरूलाई भनेर आँप लिएर आइदिएको थिएँ होइन. त्यो आँपमा यता फिरेको थियो दाजुहरूले सकाइदिनु भएपछि साथीहरूको लागि काठमाडौँ गयो भने भनेर आँप लिएर आएको छु होइन. वाइल्ड पानी परिरहेको छ. अब काठमाडौँ जाने कुरो पनि आज अब यस्तै घाममा सुकाइदियो होला जस्तो छ. अब के भन्नु त अब घाममा सुकाइदियो त भने यस्तो पानीमा त अब गएर पनि त कुरो भएन नि त. कस्तो मिठो पानी परिरहेको भने चिसो हावा पानी हाई हाई पानीले गर्दा आजको दिन त्यसै बित्यो यार. कस्तो माझुर भएर के प्लान थियो सब प्लान चकमा चुर भयो पानीले गर्दा होइन. जे होस् अहिले चाहिँ पानी रह्यो. कस्तो हुसुलाइरहेको भने हेर्नु नै. अब नि छ बजिसक्यो अनि के गर्यो नि त अब. अनि हामी कहीँ जान नै पाएन, केही गर्न नि पाएन. वाइल्ड पानी पऱ्यो, त्यत्तिकै सुत्यो बस्यो फोन चलायो आनन्द. हाम्रो छोरी पनि यहाँ चिटिक्क परेर भइरहेको छ. के छ छोरी मलाई चिन्छौ त, को हो म अङ्कलको माया लाग्छ कति लाग्छ. अनि अङ्कलले तिम्रो चक्लेट ल्याएको थियो त, कति ल्याएको थियो. मिठो हुन्छ चक्लेट, अबदेखि ल्याउँदिनँ ल. ल्याउने कि नल्याउने पढ अनि मात्र ल. लडिन्छ मै मठाम गरेर बसौँ. हाम्रो छोरी चक्लेट सक्लेट ल्यायो भने त एकदम खुसी हुन्छ, माया पनि गर्छ. अब चक्लेट सक्लेट ल्याएन भने चाहिँ फेरि यसले मलाई पनि चिन्दिने होइन. त्यस्तो अब त्यही त नि, बच्चाहरू जसले माया गऱ्यो जसले खानेकुरा दियो त्यसलाई नै त चिन्ने, त्यहीसँग पछि लाग्यो नि त अनि. ठिक छ मा, कुल छ नि त मौसम कुल. बिहानभरि चराचुरुङ्गी कराउँछ आनन्दले मन उमङ्ग बनाउँछ. बेलुका भएपछि किराहरू बसोबास गर्छन् क्यारे, किराहरू कराउँछ यताउति होइन. गाउँघरतिर त छुट्टै भाइ भने के भाइ भाइ छुट्टै. कस्तो आनन्दले कराएको छ किराहरू हेर्नु न. यस्तो बवाल भाइ छ नि त अनि. बादलै बादल हुसुई हुसु आम्मामामा. यहाँ फोटोसोटो हान्दैछन् केटाहरू होइन, हुसी हुसी लागेर है. बब्बाल भाइ छ क्या, चिसो चिसो शीतल चाहिँ हो, शीतल छ क्या माया कसम. यत्तिको शीतल चाहिँ चाहिन्छ क्या गर्मीमा है. अब अन्त जाउँ भने पानीले दिएन पो आज होइन. दिनै एकदम जे होस् शीतल भए पनि एकदम अब प्लानै क्यान्सल भयो सबै होइन. काठमाडौँ जानेदेखि लिएर सब प्लान हाम्रो क्यान्सल भयो. यही बाटोहरू यस्तो छ, अब गाउँतिरै भिजिट हान्नु पऱ्यो नि होइन. अन्त कहाँ जानु, अब आफ्नै गाउँ भिजिट हान्नु पर्यो. फोटो सोटो खिच्नलाई आमै कति फोटो खिच्नु. तर यस्तो बाटो हिँड्नलाई हामीलाई डर लाग्ने खालको मान्छे चाहिँ हामी होइन होइन. किनभने यसरी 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 हिँड्छौँ नि त. तिमी कहाँ जानु ल, तिमीसँग एउटा कुरा. हाम्रो त्यो साथीसँग एउटा कुरो छ फाइनल्ली. अब त्यो कुरा चाहिँ हाम्रो पर्सनल हुन्छ अफ क्यामेरा. साथीसँग चाहिँ मेरो फाइनल्ली कुरो सकिसक्यो होइन. अब हुन्छ नि त साथीसँग पर्सनल कुरा, केही व्यवहारिक कुरा हुन्छ, केही कस्तो हुन्छ. अब सबै सबै कुराहरू क्यामेरामा ल्याउने खालको पनि हुन्न नि त त्यही भएर होइन. तर हाम्रो यहाँको बाटो हेर्नु नि फेरि यार, यहाँ त्यो के भएर यो बाटो बिग्रियो भने यहाँ माटो हाल्यो होइन. राम्रो थियो बाटो, माटो हाल्यो, माटो हालेपछि चाहिँ यहाँ पानी परेपछि हिलो भयो. यस्तो अवस्था छ यार, यति मात्रै फेरि
यति मात्र क्या म केही छैन अनि अहिले चाहिँ हामी सुभाषकै घरमा जान लाग्यो होइन अघि पनि हामी सुभाषकै घरमा जाँदै थियौँ केही कामको लागि मेरो हल्का औषधि पनि लिनु छ क्या त्यो स्किनको लागि औषधि त्यसले मिलाउँथ्यो नि त मलाई अनि त्यही खासमा त्यो कुरा पनि गरेको हिँड्दैछन् दाजुहरू पनि अब बल्ल बल्ल गाउँतिर आएको यसो दाजुहरूलाई नि त भिजिट हानिदिनु पऱ्यो नि त आफ्नो गाउँ भनेर होइन कस्तो भाइ पो छुट्टै छ महाकसम आज त यार हुसी हुसी लागेको छ सब कस्तो चिल भाइ छ यार हैट बवाल भाइ छ बवाल सुभाषको बाटा चाहिँ फर्किसक्यौँ होइन अन्त सुझाडि त्यही हो महा कस्तो आजको दिन रात त होइन हुन्छ नि अब दिन त्यस्तै पानीले बित्यो रात त्यस्तै हुसुले बित्ने भयो ओ परे भने कि कति लागेको हुसु केही देखिँदैन हो पारी हल्का हल्का देखिन्छ है हुसु नै हुसु क्या आमामामा डेन्जर छ हो महा बाटो यस्तो छ है फेरि होइन वान मिस त फेरि तल्लो पाटामा गेम फिनिस हुन्छ त्यही दाजुहरू भर्खर तल गएँ म चाहिँ यसो भिडियो बनाइदिनु त भन्ने कुरो हुन्छ नि त मेरो चाहिँ फेरि होइन देखाइदिनु पऱ्यो नि त तपाईँहरूलाई वातावरण मौसमहरू के हो अनि हाम्रो यहाँ खोलेसले पनि पाकिसक्यो यी यसरी खोले पकाउनु पर्छ बाख्रा बस्तुलाई भोलि बिहानको लागि ढुक्क हुन्छ नि यति पकाएपछि त्यही अब खानासाना खाने त्यही त भने के छ र तल आएर नि खानासाना खाइसक्यौँ होइन अब त्यो सुत्न लागेको दाईहरू अरू भाइहरू सबजना सुत्न गइसक्यो म चाहिँ बाहिरै छु किनभने बाहिरै आनन्दले बसिरहेको भिडियो एडिट गर्दै गर्दै सुन्ने ठाउँमा भिडियो एडिट गर्नुको मजा पनि छुट्टै हुन्छ नि त गाइज अनि त्यही हो भिडियो यतातिर एडिट गरिदिन्छु आजको दिन यसरी नै बित्यो होइन भिडियो के कस्तो लाग्यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर हुन्छ सब्सक्राइब गरिदिनु होला जहाँ पनि हुन्छ सेभ गरेर बस्नु होला यु अल बाई बाई गाइज टेक केयर थ्याङ्क्स फर वाचिङ अब नेक्स्ट ब्लगमा भेट हुन्छ है त